दुःख पत्ता छ नि दुःख होन्तु सबै विपानिनो भय पत्ता छ नि भय होन्तु सबै विपानिनो शोक पत्ता छ नि शोक होन्तु सबै विपानिनो दुःख पत्ता विभिन्न प्रकारका दुःखमा परिरहेका सबै विपानिनो सम्पूर्ण भएका प्राणीहरू नि दुःख छ दुःख रहित भएको वा दुःख नभएको हन्तु भवन्तु भई बक्सोस् हजुर भय पत्ता डर भय त्रासमा त्रासित भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भय भय रहित भएको वा भय नभएको हन्तु भवन्तु भई बक्सोस् हजुर शोक पत्ता ज्ञाति व्यासन रोग व्यासन आदिका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका शोक रहित भएको वा शोक नभएको हन्तु भवन्तु भई बक्सोस् हजुर। आज मिति 2077 साल असार 16 गते मंगलबार साँझ 6:45 बजे धरान उपमहानगरपालिका वडा नम्बर 3 मा अवस्थित त्रिरत्न विहारमा हुन गइरहेको मङ्गल धर्मोपदेश भाग 32 लाई प्रारम्भ गर्नु अगावै शील गुण समाधि गुण प्रज्ञा गुण विमुक्ति गुण र विमुक्ति ज्ञान दर्शन गुणले सम्पन्न भई बक्सेका वहाँ तथागत अरहं सम्मा सम्बुद्धलाई वन्दना साथै धर्मरत्न सङ्घरत्नमा पनि वन्दना शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाट नै अभिवादन गर्दै उपस्थित सम्पूर्ण श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस् भलो होस् कल्याण होस् र आज उपकार गर्ने धम्मचर्या दश कुशल पथ धर्मको राम्ररी आचरण गर्न सकोस् भन्ने शुभेच्छाका साथ सज्जनवर्गहरूलाई आज पनि मङ्गलसूत्र अन्तर्गत धम्मचर्या धर्माचरण गर्नु धम्म भनेको संस्कृतिमा धर्म चर्या भनेको चार्य धम्मचर्या भनेको धम्माचरण धर्मको आचरण गर्नु नै धम्मचर्या धर्मको आचरण गर्नु भन्ने बित्तिकै बुद्ध शासनमा सज्जनवर्गहरू शीलको आचरण गर्नु समाधिको आचरण गर्नु प्रज्ञाको आचरण गर्नुलाई नै के भनिन्छ धम्मचर्या है। हुन त यसमा दानञ्च दान धर्म शील धर्म पनि आउँछ र पनि दानञ्चमा विशेष गरेर दानको विषयमा धर्मोपदेश गरिसकेको हुँदा यहाँ चाहिँ आज हजुरहरूलाई शील धर्म समाधि धर्म प्रज्ञा धर्म हुन त परित्राण निश्चयमा एउटा जातकको प्रसङ्ग जोडिएको छ। अहिले म त्यसलाई
नगरिकन मैले आज शीलको बारेमा लिएर थोरै उपदेश गर्छु। धम्मचर्यालाई शीलं निस्साय शीले पतिष्ठाय चत्तारो सतिपट्ठाने भावेयासि। धम्मचर्या शीलं शीलको निस्साय आधार लिएर, शीले शीलमा प्रतिष्ठाय प्रतिष्ठित भएर, चतारो चार प्रकारका सतिपठाने स्मृति प्रस्थान ध्यान भावनालाई भावेयासी दरिलो मनले भाविता गर्नुपर्छ। बुद्ध शासनको मूल आधारभूत भनेको नै बुद्ध धर्मको, बुद्ध शासनको, बुद्ध शिक्षाको मूल आधारभूत नै के हो त भन्दा सज्जनवर्गहरू सबैलाई अवगत भइरहेको शील। त्यही भएर हाम्रो जटिल भन्ते गुरु भन्तेजीले बार बार भन्नुहुन्छ शिर र शील भनेको दुईटा छ। शिर भनेको टाउको र शील भनेको आचरण, क्यारेक्टर। जुन व्यक्तिमा शील छैन त्यो टाउको नभएको व्यक्ति भनेर भन्तेजीले शिर छाम्नुहोस् है, तपाईँहरूको शिर छ कि छैन। त्यो जन्मैदेखि लिएर आएको शिर त छ, तर भन्नुको तात्पर्य पञ्चशील सामान्य गृहस्थ उपासक उपासिकाहरूमा पञ्चशील धर्म छ छैन, यसलाई भनिएको। त्यही भएर हामीहरूले समाधिको अभ्यास गर्नु आगावै, प्रज्ञाको क्षेत्रमा प्रवेश गर्नु आगावै सर्वप्रथम शीलको आधार लिनुपर्ने हुन्छ, शीलकोमा प्रतिष्ठित हुनुपर्छ। ऊ हामी विशुद्धि मार्गमा हेर्ने हो भने पनि भगवान शास्त्रलाई गरिएको प्रश्नमा भित्र समस्या बाहिर समस्या, भित्र बाहिर दुवैतिर समस्या, यो समस्यालाई कसरी चाहिँ समाधान गर्ने, यो समस्याको कसरी निराकरण गर्ने भन्दा भगवान शास्त्रले शीले प्रतिष्ठाय नरो सपन्यो चित्त पपञ्च भावयं आतापि निपको भिक्षु सो इमौई जटाये जटं भनेर देवपुत्रलाई उपदेश गरे जस्तै बुद्ध शासनको मूल आधारभूत भनेको नै शील हो। त्यसर्थ शीलको आधार लिएर शीलमा प्रतिष्ठित भएर बल्ल के गर्नु, चत्तारो सतिपठाना भावेयासी चार प्रकारका स्मृति प्रस्थान ध्यान भावनाको भाविता गर्नु। इमे शङ्खो भिक्खवे पञ्चनङ निवरणानङ पहानाय चत्तारो सतिपठाना भावेतब्बा। भिक्खवे संसारलाई भय देखेर, संसार भय दुःखबाट मुक्त हुन चाहने मेरा प्यारा छोराछोरीहरू हो। खो वास्तवमा इमेसङ पञ्चनङ यी पाँच प्रकारका निवरणानङ कामछन्द निवरण, व्यापाद निवरण, थिनमिद्द निवरण, उद्धच्च ककुच्च निवरण र विचिकित्सा निवरण हरूलाई पहानाय पन्छाउनको निम्ति, हटाउनको निम्ति के गर्नु, चत्तारो सतिपठाना चार प्रकारका भएका स्मृति प्रस्थान धर्महरूलाई भावे तब्बा विश्राम नगरिकन अविश्रान्त रूपमा आचरण गर्नुपर्छ भनेर यसरी पनि व्याख्या गरिएको छ विशुद्धि मार्गमा। ती पञ्च निवरणहरूलाई दमन गर्नको निम्ति, पहानाय पन्छाउनको निम्ति, हटाउनको निम्ति सर्वप्रथम के को आसन लगाउनु पर्यो त भन्दा शीलको जग राखेर समाधिको आसन लगाइयो भने
अनि बल्ल के हुन्छ त भन्दा हामीमा भएका ती कामछन्द भनेको पञ्चकाम गुणमा आसक्त भएको, व्यापाद निवरण भनेको मनमा चित्त नबुझ्ने द्वेष आदि गरिएका अकुशल धर्महरूलाई, थिनमिद्द भनेको शारीरिक र मानसिक एकदम आलस्यमा डुबेको त्यसलाई निवरण हटाउन सकिने, उद्धच्च ककुच्च, उद्धच्च भनेको मन धेरै चारैतिर छरिएको, एकाग्र नभएको, समाधिस्थ नभएको, आफ्नो अधीनस्थ नभएको, ककुच्च पश्चाताप भइरहेको, राम्रो कुरामा पनि नराम्रो कुरालाई पनि लिएर मनमा बार बार त्यो पश्चाताप पनि त्यो के हो त भन्दा निवरण, आवरण, पर्दा हो रे, त्यो रुकावट हो रे, फाटक हो रे, गेट हो रे। त पाँचौँमा विचिकित्सा, शङ्का, संशय, यसो हो कि उसो हो कि, यसो गर्नुपर्ने हो कि उसो गर्नुपर्ने हो कि भनेर सही प्रकारले सोझो सिधासँग निर्धक्कका साथ, निर्विघ्नका साथ अगाडि बढ्न नसक्ने, अल्झी राख्ने, यी पाँचवटा निवरणलाई हटाउनको निम्ति, पहानाय पन्छाउनको निम्ति पनि के गर्ने त भन्दा पहिला पञ्चशील, अष्टशील आदिदेखि लिएर शीलको आधार लिने, शीलमा प्रतिष्ठित हुने, अनि त्यसपछि 5 प्रकारका निवरणहरूलाई हटाउनको निम्ति चतारो सतीपठान भावे आसी भावे तब्बा, कतमे चतारो भन्ने ती 4वटा के हुन्छ भन्ने भने काये कायानुपस्सी विहरति आतापि सम्पजनो सती माविनय लोके अभिजातो मनसं, वेदनेषु वेदनानुपस्सी विहरति चित्तेषु चित्तानुपस्सी विहरति धम्मेषु धम्मानुपस्सी विहरति आतापि सम्पजनो सती माविनेय लोके अभिजातो मनसं। यो सबै के हो त भन्दा धर्माचरणहरू, धर्मको आचरण, आफ्नो मनलाई नित्यन्त रूपमा शुद्ध गर्नको निम्ति के गर्नु पर्यो? 10 कुशल कर्मपथको आचरण गर्नु पर्यो, धर्मको आचरण गर्नु पर्यो है त सज्जनवर्गहरू। इमेको भिक्खवे पञ्चानं गतिनं पहानाय चतारो सतीपठाना भावे तब्बा। भिक्खवे यो शरीरलाई अति नै दुःख हो भनेर जानेर यो संसार दुःखबाट 3.5 हातको संसारदेखि मुक्त हुन चाहने ती योगीहरूले खो वास्तवमा इमेसङ पञ्चानङ यी 5 प्रकारका गति नङ, गति भनेको थाहा छ नि, पुग्ने ठाउँ, प्राणीहरू फेरि यो देह छाडेर जन्मिने ठाउँ। गति कति प्रकारको? 5 प्रकारका के हुन्? देव गति, मनुष्य गति, निरय गति, पेत गति, त्रिच्छाना गति है। हो यो गतिलाई के गर्ने? पहानाय पन्छाउनको निम्ति, हटाउनको निम्ति, त्यो गतिबाट विमुक्ति हुनको निम्ति पनि के गर्ने? चतारो सतीपठाना भावे तब्बा। काय, वेदना, चित्त र धर्म मध्ये एउटा न एउटालाई के गर्ने? अनुपश्यना, बार बार ध्यान भावना गरिराख्ने। धर्मचर्या, धम्मचर्या, धर्मको आचरण गर्नाले के हुन्छ भन्यो? सुगति गामी भइन्छ। यानी 6 देवलोक, 20 ब्रह्मलोक, 1 मनुष्य गतिमा लोकमा उत्पन्न हुन पाइन्छ। तर बुद्ध शासनमा
हामी गतिबाट भन्दाखेरि सज्जनवर्गहरू सुगति र दुर्गति भन्ने गर्छौँ। सबैलाई अवगत भएको कुरा हो। गतिबाट हामी सुगति दुर्गति, सुगति भनेका 20 ब्रह्मलोक, 6 देवलोक र 1 मनुष्यलोकलाई हामीले गतिबाट सुगति भन्छौँ। 10 अकुशल कर्मपथ आचरण गर्नाले यानि अधर्मको आचरण गर्नाले प्राणीहरू कुन गतिमा जान्छन् त भन्दा 4 अपाय दुर्गति, पशु, प्रेत, असुर, नर्क। त धर्मको आचरणबाट के भयो त भन्दाखेरि धर्माचरणबाट हामी सुगति जाने भयौँ। तो गतिको हिसाबले मात्र सुगति भनियो। अब भगवान शास्त्रले 4 असंख्य 1 लाख कल्पसम्म 10 पारमी, उपपारमी र परमत्थ पारमी जम्मै 30 पारमी पूरा गर्नुभएको त केवल सुगतिको निम्ति मात्र होइन नि त सज्जनवर्गहरू। भगवान शास्त्रको मार्ग भनेको मात्र सुगतिको निम्ति होइन। भगवान शास्त्रको शासन भनेको गति विमुक्तम। हामी भगवान शास्त्रको गुणलाई व्याख्या गर्दाखेरि गति विमुक्तम देव मनुष्य निरयपित त्रिछन्ना भन्ने 5वटा गतिबाट पनि विशेष गरेर विमुक्ति भई बक्सनु भएको भनेर हामी बुद्धको गुणलाई स्मरण गर्दाखेरि भगवान शास्त्र भनेका के हुन्? गति विमुक्त। गतिबाट मात्रै सुगति भएको सत्यबाट हेर्दाखेरि भगवानले जुन विशेष उपदेश गर्न चाहनु भएको त चतुरार्य सत्य न हो। दुःख सत्य, दुःख बनाउने कारण सत्य, निरोध सत्य, त्यो निरोधलाई साक्षात्कार गर्ने मार्ग सत्य। त्यस हामीले गतिबाट हेर्ने हो भने सुगति भए तापनि सत्यबाट हेर्दा त जातिपि दुःख भनेपछि त चाहे ब्रह्मलोकमा उत्पन्न हो, चाहे देवलोकमा, चाहे मनुष्यलोकमा, जुनसुकै ठाउँमा, जुनसुकै गोत्रमा, जुनसुकै कुलमा, जुनसुकै वर्णमा, जुनसुकै स्तरमा जन्मे तापनि 4 अपाय त त्यसै पनि दुर्गति नै भयो। गतिबाट पनि सत्यबाट नभनौँ, सत्यबाट त त्यो सत्य सबै नै होल नै दुःख हो। तर जुन तपाईँ हामीहरूले इच्छा गर्ने, चाहना गर्ने, प्रार्थना गर्ने, दानादि कुशल पुण्य गरेर भन्थे जी यो जीवन त यस्तै भयो, अर्को जन्ममा चाहिँ भन्ने जुन त्यो अर्को जन्म भन्ने पनि त्यो चाहे राजाकै रोयल फ्यामिलीमै गएर जन्मे पनि सत्यबाट हेर्दाखेरि के सत्य हो त भन्दा दुःख सत्य हो। राखिदिउँ जुन तपाईँ हामीहरू परिश्रम गर्छौँ खान बस्न घाँस बाँस कपासको निम्ति, हामीलाई हाम्रो पुण्यले साथ दिएर सबै खान घाँस बाँस कपासको हामीलाई कुनै चिन्ता छैन, कुनै टेन्सन छैन। त्यो टेन्सन नभए पनि दिन प्रतिदिन प्राणीहरू के हुन्छन् त भनेपछि जाति भइसकेपछि जरा वृद्ध अवस्थामा जानु नै कसैलाई पनि रहर छैन। हो त जरा धर्म आयो भन्ने बित्तिकै प्राणीहरू सुखी हुन्छन् कि दुखी हुन्छन् त यो सोच्नु परेन। बिस्तारै आफ्ना शरीरका दिदी छालाहरू चाउरिँदै गयो भने प्राणीहरू सुखी हुन्छन् कि दुखी हुन्छन् त यो पनि सोच्नु परेन हैन। हामीलाई हरेक कुराको सबै फेसिलिटिजहरू छ, सबै तन्जमन्ज छ भने पनि हामीमा सबसे ठुलो समस्या भनेको जाति भनेर सुगतिमा जन्मे तापनि हरेक प्राणीहरू के हुन्छन् त भन्दा दिन प्रतिदिन वयो वृद्धतर्फ गइरहेका हुन्छन्। दोस्रोमा व्याधि सब आरोगण रोग परियोसानन। म जति नै निरोगी छु भने तापनि मलाई केही रोगहरू छैन भने तापनि
एक दिन बिस्तारै जब उमेर भयो भने सज्जनवर्गहरू रोग छैन, तर उमेर भयो भने जुन तपाईँ हामी 15, 16, 20 वर्षमा छँदाखेरि जसरी उठ्थ्यौँ, जसरी बस्थ्यौँ, जसरी हिँड्थ्यौँ, 70, 75, 80 वर्ष पुगिसकेपछि के हुन्छ? शरीरका पाटपुर्जाहरू सबै ढिला भएर जान्छन्। हेर्नुहोस् है, हरेक कुरा छ घरमा, सबै छ। रेखदेख गर्ने छोरा छोरी, छोरा बुहारी, छोरी ज्वाइँ, सबै इष्टमित्र आफन्त, हरेक सजीव निर्जीव, हरेक भौतिक वस्तुहरूले सबै परिपूर्ण छ। तर जरा भयो भन्ने बित्तिकै एउटा दुःख आयो। जराको सँगसाथमा व्याधि, इन्द्रियहरूले काम गर्न छाडिदिन्छन्। चक्षुन्द्रिय बुढो हुन्छ, श्रोतेन्द्रिय बिस्तारै कानहरू नसुन्ने भइन्छ, हैन? त यो के हो त भन्दाखेरि दुःख हो। अन्तिममा कसैलाई पनि आफ्ना इष्टमित्र, आफ्ना नाता गोता, मातापिता, दाजुभाइ, दिदीबहिनीहरू कसैलाई पनि छाडेर जाने रहर छैन। र पनि एक दिनमा हरेक जन्मेका प्राणीहरू देर सबेर, ढिलो चाँडो, अगाडि पछाडि सबै मृत्यु हुनुपर्छ कि नाइ भन्दा जातस्स अन्तं मरणं भन्छ। जातिको अन्त भनेको नै मृत्यु हो। त्यही भएर जस्तो हामीहरूको यो शरीरलाई केले फुलबुट्टा भरिएको छ त भन्दा मरण, मृत्युले चाहिँ फुलबुट्टा भरेको छ। यस मानेमा धर्मचरणबाट तपाईँ हामीहरूको टार्गेट चाहिँ सुगतिमा मात्रै गयो, सुगतिमा मात्रै सीमित भयो भने बुद्ध शासनमा बुद्धं शरणं गच्छामि भनेको सार भएन। हामीहरूको टार्गेट, हामीहरूको लक्ष्य के हुनु पर्यो त भन्दाखेरि अहिले यो पाली अनुसार इमे शङ्खो बेखवे पञ्चानङ गतिनङ पहानाय चतारो सती पठाना भावे तब्बा। बेखवे बिच्छुहरू हो। वास्तवमा यो पाँचवटा गतिबाट विमुक्ति हुनको निम्ति, पाँचवटा गति भनेको फेरि भने देव, मनुष्य, निरय, पेत, त्रिछन्न। त्यो देव गतिमा के पनि जोड्नुपर्छ त भन्दा ब्रह्म गतिलाई पनि जोड्नुपर्छ है। त यो पाँचवटा गतिबाट विमुक्ति हुनको निम्ति तपाईँ हामीहरूले के गर्नुपर्छ त भन्दा नम्बर 1 मा शील धर्मको राम्ररी आचरण गर्नुपर्छ, पालन गर्नुपर्छ। त्यसपछि समाधि धर्मको राम्ररी आचरण गर्नुपर्छ, पालन गर्नुपर्छ। र तेस्रोमा प्रज्ञा, बुद्ध शासनमा चाहिँ प्रज्ञा धर्मको पनि राम्ररी आचरण गर्नुपर्छ। त्यही भएर हामी बुद्ध पूजामा पनि इमाय धम्मानुधम्म प्रतिपत्तिया बुद्धम पूजेमि। कसरी धर्मानुकूल धर्मको आचरण गर्ने त भन्दा धर्मानुकूल धर्मको आचरण यानि शील धर्मदेखि समाधि धर्मसम्म, समाधिदेखि प्रज्ञा धर्मसम्म, यो शील समाधि प्रज्ञा तीनटा धर्मले चाहिँ म भगवान शास्तालाई पूजा गर्छु। यसरी धर्म अनुसार धर्मानुकूल धर्मको आचरण गर्छु। हामीहरूको शरण के हुनु पर्यो त भन्दाखेरि धम्मं शरणं गच्छामि हुनु पर्यो। हाम्रो भन्तेजीहरूले भने जस्तै धनं शरणं गच्छामि भनेर भएन, पुत्तं शरणं गच्छामि भनेर पनि भएन, माता पितु शरणं गच्छामि भनेर पनि भएन। हाम्रो वास्तवको शरण चाहिँ के हुनु पर्यो त भन्दा धम्मं शरणं गच्छामि।
हो त्यो धर्म मात्रै हामीहरूलाई यो अहिले भनिएको पञ्च निवरणान 5वटा निवरणलाई दमन गर्न सक्ने, हटाउन सक्ने, पन्छाउन सक्ने केले? धर्मले, कुनै सम्पत्तिले हुँदैन है। तपाईँ हामीहरूले सारा जीवन जुन सम्पत्ति कमाउनको निम्ति दिनरात एक गरिदिन्छौँ त्यसले हामीहरूको निवरण धर्महरू हट्दैन। अझ बुद्ध शासनमा त पञ्चगति नङ 5वटा गतिबाट विमुक्ति हुनको निम्ति शुद्ध धर्मको आचरण गर्नुपर्छ। त्यो धर्मले मात्रै तपाईँ हामीहरूलाई यो पञ्चगतिबाट चाहिँ विमुक्ति बनाउँछ। युएसको डलरले, सिङ्गापुर डलरले हुँदैन है। छोराछोरीहरूबाट हुँदैन, मातापिताहरूबाट हुँदैन। यो त एकछिनका अतिथि पाहुनाहरू मात्रै थियो। त्यो कारण जुटेर अहिले यहाँ एउटै घर परिवारमा इष्टमित्र भएर आएका मात्रै हौँ। आउँदा पनि एक्लै आएका थियौँ, एकछिन यहाँ साइनो नातो एकछिन मित्र भइयो, भेटघाट भयो। जाँदाखेरि पनि आफ्नो आफ्नो बाटै जानुपर्ने हुन्छ है। यहाँ जति पनि तपाईँ हामीहरूले रात दिन त्यो पद, प्रतिष्ठा, मान, मर्यादा, धन सम्पत्ति, छोरा बुहारी, छोरी ज्वाइँ पाउनलाई जति के गर्छौँ नि, सील पनि तोडेर चाहिँ हामीहरूले सीललाई उल्लङ्घन गरेर अत्याचार गरेर भगवान शास्त्रले यस प्रकारको व्यापार नगर्नु भन्ने त्यो व्यापार गरेर पनि आय आर्जन गरिरहेका हुन्छौँ। अनि मरिमेटेर त्यति कमाएका त्यति धन सम्पत्तिहरू भनेको त सबै यहीँ नै छाड्ने हो। तर त्यो धन सम्पत्ति कमाउनमा जति पनि अधम्माचरण गरेको हुन्छ हो त्यो चाहिँ संसारमा जान्छ। अब मनन गर्नुहोस् त, लिएर जाने जुन सम्पत्ति हो त्यसको निम्ति चाहिँ हामीहरू 24 घण्टामा आधा घण्टा पनि समय दिनलाई हामीलाई गाह्रो भइरहेको छ। जुन छाडेर जानुपर्ने सम्पत्तिको निम्ति तपाईँ हामीहरूले नियमलाई पनि उल्लङ्घन गरेर हैन, मनमा अधिकभन्दा अधिक कामछन्दहरू उत्पन्न गरेर मनमा अधिकभन्दा अधिक व्यापाद निवरणहरूलाई ठोस गरेर राखेर हामीहरूले त्यति धन सम्पत्तिहरू कमाउँछौँ। अनि ती कमाएका सम्पत्तिहरू जम्मै छाड्नुपर्ने सम्पत्तिहरू, आफ्नो अर्को नेक्स्ट लाइफसँग कुनै लेनदेन नभएका कुराहरूको निम्ति हामीहरूले खुब मजाले अकुशल कमाउँछौँ। कमाउन योग्य छ वा छैन है। सधर्म अधर्म, सधर्मको आचरणले तपाईँ हामीहरूलाई पञ्चगतिबाट पनि विमुक्ति बनाउन सक्छ भने अधर्मको आचरणले त गतिको हिसाबले भनिने जुन सुगति हो त्यो सुगतिलाई पनि प्राप्त गर्न सकिँदैन। यदि संसारमा घुम्नु पर्दाखेरि यदि अधर्मले साथ दियो भने त्यसले तपाईँ हामीहरूलाई सुगतिसम्म पनि यसो टाउको ठाडो पनि पार्न दिँदैन, तल चार अपायमा डुबाइराख्छ। त सज्जनवर्गहरू, त्यही भएर भगवान शास्त्रले धम्मं शरणं गच्छामि भनेको धर्मको शरण लिनुपर्छ। तपाईँ हामीहरूले धर्मको आधार लिनुपर्छ, धर्मको भरोसा लिनुपर्छ। अहिले यहाँ भनिएको 10 कुशल कर्मपथ, पानातिपाता विरति, अदिन्नदाना विरति, कामेषु मिच्छाचार विरति, यति त हुनु पर्यो नि शरीरबाट। वचनबाट मुसावाचा विरति, पिसुना वाचा विरति, फरुसा वाचा विरति, सम्फपल्लव वाचा विरति, अनविज्जा अव्यापाद सम्मादिठी। हो यसको निम्ति भगवान शास्त्रले धम्मदीप विहारथ भिक्खवे, धम्म शरण न अन्य शरण। भिक्खवे मेरा प्यारा छोराछोरी उपासक उपासिकाहरू, धम्मदीप विहारथ, आफ्नो मनमा यस्तो धर्मको द्वीप बनाएर विहार गरेर बस
कि संसारमा जस्तोसुकै बाढी आए तापनि संसारमा कस्तो बाढी आउँछ हामीहरूको जीवनमा? सुखको बाढी, दुःखको बाढी, प्रशंसाको बाढी, निन्दाको बाढी, यश कीर्तिको बाढी, अयशको बाढी, सुखको बाढी, दुःखको बाढी, ती छालले तपाईँ हामीहरूलाई हान्ने गर्छ, उडाउने गर्छ, डुबाउने गर्छ। त जस्तोसुकै बाढी आए तापनि जीवनमा के को मात्रै आड, के को मात्रै भरोसा, के को मात्रै वास्तवको द्वीप हुन्छ त भन्दा धर्मको मात्रै वास्तवको द्वीप हुन्छ, धर्मको मात्र वास्तवको टापु हुन्छ। त्यसकारणले भगवान शास्त्रले मङ्गलसूत्रमा पनि धम्मचर्यञ्च एतं मङ्गलं उत्तमम्, शुद्ध धर्मको आचरण गर्नु भनेको पनि उत्तम मङ्गल हो। धर्मको आचरण गर्नु भनेको के हो? उत्तम मङ्गल हो। त सज्जनवर्गहरू, यसरी धर्मको आचरण गर्नुपर्छ। वास्तवमा तपाईँ हामीहरूलाई भरोसा दिने, आदर दिने भनेको पनि धर्मले नै हो भनेर पनि बुझिराख्न नित्यान्त आवश्यकता छ। यदि त्यसो भएन र हामीहरूले सील पनि राम्ररी पालन गरेनौँ, उल्लङ्घन गऱ्यौँ भनेपछि त्यो मङ्गल हुँदैन, त्यो अमङ्गल हुन जान्छ है। त्यही भएर राम्ररी शुद्धको धर्मको आचरण गर्नुपर्छ भनिएको छ। धम्मो हवे रखतिति धम्मचारी छत्तं महन्तं उयवसकाले एषा निशंसो धम्मेषु चीर्णो न दुर्गतिं गच्छति धम्मचारी। अघि भनियो धम्मचारी, धर्मको आचरण गर्ने व्यक्ति कम्तीमा सुगति त जान्छ। न दुर्गतिं गच्छति धम्मचारी। शुद्ध धर्मको आचरण गर्ने व्यक्ति दुर्गति भन्ने चार अपाय दुर्गति न गच्छति, जाँदैन, पतन हुँदैन भने कम्तीमा पारमी पुण्यहरू त पुरा गर्न पाइन्छ। गतिको हिसाबले सुगतिमा चाहिँ फेरि जन्म हुन्छ। फेरि जन्म भएपछि अहिले धम्मं शरणं गच्छामि न अन्य शरणं भन्नेको छ भने एउटा पारमी पुण्य भएर फेरि अझै योभन्दा पनि अझै माथि माथि स्तरमा पुग्न सकिन्छ है। धर्मको आचरण गर्ने व्यक्तिलाई धर्मले रक्षा गर्छ। जस्तो कि छत्तं महत्तं उयं वसकाले, वसकाले वर्षात याममा घनघोर पानी परिरहेको छ भने त्यो पानीबाट तपाईँ हामीहरूलाई केले बचाउँछ त भन्दा महन्तं उय छत्तं, ठुलो छाताले तपाईँ हामीहरूलाई के गर्छ त भन्दा सुरक्षा गर्न सक्छ। एवं प्रकारले नै तपाईँ हामीहरूले पनि शुद्ध धर्मको आचरण गरेका छौँ भने त्यो धर्मले तपाईँ हामीहरूलाई के गर्छ? सुरक्षा गर्छ भनेर छाताको दृष्टान्त दिइएको छ है। छाताले तपाईँ हामीहरूलाई बाहिर घाम पानीबाट ओता दिए जस्तै तपाईँ हामीहरूले आचरण गरेको धर्मले पनि तपाईँ हामीहरूलाई नै वास्तवमा त्यो हाम्रो आधार भइदिन्छ, भरोसा भइदिन्छ, सहारा भइदिन्छ। धम्मो हवे रखतिति धम्मचारी धम्मो सुचीर्णो सुखमा वहाति एषा निशंसो धम्मेषु चीर्णे न दुर्गतिं गच्छति धम्मचारी। धम्मो 10 कुशल धर्मले हवे अवश्य पनि धम्मचारी, त्यो धर्मको आचरण गर्ने व्यक्तिलाई रखति राम्ररी सुरक्षा गर्छ। जुन व्यक्तिले 10 कुशल कर्मपथको राम्ररी आचरण गरेको हुन्छ वास्तवमा त्यो धर्मले नै त्यो व्यक्तिलाई रक्षा गर्छ है। हाम्रो पटाचारालाई उपदेश गरेको पनि त छ, न शान्ति पुत्ता ताणाय न पिता न पि बन्धवा अन्तके न दीप न स नाथि ज्ञाति सुतारणा हैन। जब मृत्युले जगड्यो भने न शान्ति पुत्ता,
छोराछोरीहरूले पनि त्राण दिन सक्दैनन्, आश्वासन दिन सक्दैनन्, भरोसा दिन सक्दैनन्, आधार हुन सक्दैनन्। न पिता न पी बान्धवा, आफ्ना मातापिताले पनि बचाउन सक्दैनन्। न त छोराछोरीलाई मातापिताले बचाउन सक्छन्, न त मातापिताले छोराछोरीलाई बचाउन सक्छन्। बचाउने भनेको केले मात्रै हो त भन्दा शुद्ध धर्माचरणले मात्रै हो। हो यो त्यो बौलाइ भएकी पटाचारालाई भगवान् शास्त्रले यसरी चाहिँ छोरी होस बनाऊ है, होस बनाऊ। त्यही भएर यहाँ पनि अहिले शिलं निसाय शिलं प्रतिष्ठाय चतारो सती पठान भावे आसी। शुद्ध धर्मको आचरण गर्नु भनेको के हो? शीलको आधार लिएर शीलमा प्रतिष्ठित भएर बल्ल 4 स्मृति प्रस्थान ध्यान भावनाको अभ्यास गर्नुपर्छ। किन भन्दाखेरि हामीमा भएका ती निवर्ण धर्महरूलाई हटाउनको निम्ति, पन्छाउनको निम्ति, निवर्ण धर्महरूलाई हटाउन पन्छाउन सकियो भने सुगति कन्फर्म भयो। त्यतिमा मात्रै सीमित रहेर भएन। बुद्ध शासनमा अघि पनि भने पञ्चानङ गति नङ पहानाय, हामीहरूलाई त यो गतिबाट नै विमुक्ति हुनु छ। किन भन्दा जाति पी दुःख, दुःख सत्यबाट हेर्दाखेरि सुगतिमा जन्मेका प्राणीहरू पनि के हुन्? दुःख हो। यसरी सत्यबाट हेर्दाखेरि दुःख सत्य भएको हुँदाखेरि सङ्खितेन पञ्चुपादान खान्दापि दुःख भनेर भगवान् शास्त्रले त्यो सूत्रहरूमा उपदेश गरे मुताबिक यो नामरूप पञ्च स्कन्द नै वास्तवमा के हो? दुःखको मुस्लो हो, दुःखको पहाड हो भनेर बुझेर यो गति विमुक्तम, यो सम्पूर्ण गतिबाट विमुक्त हुनको निम्ति भगवान् शास्त्रले उपदेश गर्नुभएको मङ्गल धर्मोपदेश अन्तर्गत धम्मचर्यञ्च धम्मचर्या, धर्माचरण, धर्मको आचरण गर्नु अति उत्तम मङ्गल हो। अधर्मको आचरण गरियो भने त 4 अपाय, दुर्गति, सुगति पनि नसिब भएन है। कम्तीमा गतिबाट विमुक्ति हुन नसके तापनि उद्देश्य, लक्ष्य चाहिँ हामीहरूको गति विमुक्त हुनु पर्यो र दानदेखि प्रारम्भ गरेर शील आदि 10 कुशल कर्मपथलाई राम्ररी आचरण गर्न नित्यन्त आवश्यकता भएको हुँदाखेरि आज मैले हजुरहरूलाई शीलमा प्रतिष्ठित भएर बस्ने, 5 वटा निवर्ण धर्महरूलाई पन्छाउने र 5 वटा गतिबाट विमुक्ति हुनको निम्ति के गर्ने त भन्दा धर्मको आचरण गर्ने। त्यो धर्म भनेको के हो त भन्दा शील धर्म, समाधि धर्म, प्रज्ञा धर्म। यसैलाई भनिएको एस मगो विशुद्धिया अथवा एकयानो अयं मग्गो, अठङ्गीको मग्गो, मज्जिमा पटिपदा, जे भने पनि अब यसलाई शील समाधि प्रज्ञा भनेको भगवान् शास्त्रले बताउनु भएको यो एकमात्र राजमार्ग। यो राजमार्गको अनुसरण गरेर, अनुकरण गरेर, राम्रो धर्मको आचरण गरेर लौकिक मङ्गल भनेको सुगति सम्मको भयो, लोकोत्तर मङ्गल भनेको गति विमुक्तम निर्वाणसम्मको भयो। त दुवै मङ्गललाई स्वयं आफैले साक्षात्कार गर्न सक्ने सत्नर नारी हुन सकोस् भन्दै आजको धम्मचर्यञ्च धम्मचर्या, धर्मको आचरण गर्नु भन्ने मङ्गललाई इति श्री गरौँ भवतु सर्वमङ्गलम्। इदं मे दानम् आसवख्यया वहं होतु, इदं मे दानं निब्बान्नस्स पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु, सब्बे सत्ता सुखिता भवन्तु। साधु साधु साधु।